छ यहाँ भने मौका र अविनाशलाई अर्को एउटा सफलता। सजिलो क्याच, शरद भेसावाकरले यो क्याच छोड्नेवाला नै थिएनन्। फेरि पुनः एकपटक केही छोटो बल रहेको थियो, बाउन्स प्राप्त गरिरहेका छन् अविनाशले। पुल गर्ने प्रयास शुभाङ्करको रहेको थियो, कन्ट्रोलमा राख्न सकेनन् र सजिलो क्याच शरद भेसावाकरले पक्रिएका छन् र दोस्रो सफलता व्यक्तिगत रूपमा अविनाश बोहराले प्राप्त गरेका छन् भने पाँचौं सफलता एपीएफलाई। 5 खेलाडी आउट भइसकेका छन् प्रोभिन्स नम्बर 1 का। शुभाङ्कर उराव सरी लुकिङ इनिङ भन्नुपर्छ। 30 बलमा 4 रन बनाएर पभिलियन फर्किनेछन् उनी। पुल गर्न चाहेका थिए, कन्ट्रोलमा राख्न सकेनन् र सजिलै शरद भेसावाकरले कन्फिडेन्टली त्यो क्याचलाई लिए। सजिलो क्याच पनि रहेको थियो र पूर्णतः खेलमा पकड बनाएको छ एपीएफले आफ्नो अनुभवी बलिङको सहयोगमा। अविनाश बोहरालाई लगातार उनको यो अर्को ओभरमा पनि सफलता मिलेको छ र उनको यो 9 ओभर चलिरहेको छ। यसपछिको उनको कोटामा 1 ओभर बाँकी रहेको छ र यो उनको यो स्पेलले नै धेरै कुराहरू तय पनि गर्नेछ। नयाँ ब्याट्सम्यान मैदान प्रवेश गरेका छन् श्रवण यादव। बलिङ त राम्रो गरेका थिए श्रवणले पनि, यहाँबाट ब्याटिङमा पनि अब के गर्न सक्छन्। निकै ठुलो टास्क रहेको छ यहाँबाट अगाडि पनि। 30औं ओभरको खेल चलिरहेको छ, 100 रन पुरा भएको छैन अझै पनि प्रोभिन्स 1 को। जुन अप्रोच देखाएको छ आज, यसमा केही परिवर्तन गर्नुपर्नेछ। विशेष गरी जुन किसिमको आफूसँग रिसोर्सेस रहेको छ त्यसलाई प्रोपरली युटिलाइज गरेको छैन भन्छु म त। आज बलिङमा पनि पहिलो इनिङमा केही गल्ती भयो। कप्तान सिद्धान्त लोहनीबाट जसरी आफ्ना पार्ट टाइम बलरलाई युज गरे उनले, पछि आएर श्रवण यादवले जुन किसिमको बलिङ गरे, आफूसँग भएको रिसोर्सेसलाई केही ढिला गरी युटिलाइज गर्न पुगे, जसले गर्दा सायद 45-50 रन एक्स्ट्रा एपीएफले जोड्ने मौका पाएको थियो। बलिङ आफू जब ब्याटिङ गरिरहेको थियो एपीएफ पहिलो इनिङमा, त्यसमा पनि सोच्नु पर्नेछ। र ब्याटिङमा पनि जुन किसिमको अप्रोच लिएर दुवैजना ओपनर ब्याट्सम्यान मैदान प्रवेश गरेका थिए, कि त डट बल कि त बााउन्ड्री किसिमको अप्रोच रहेको थियो। यो पटक पुल गर्ने प्रयास र सिधा हातमा क्लेम गरेका छन् क्याच किशोर महतोले र विकेट पनि गुमाउनेछन् यहाँ सायद फिरदोस अन्सारीले। कन्फ्युज देखिएका छन् फिरदोस, विकेट क्लेम गरेका थिए त्यहाँ र पेभिलियन फर्किनु पर्नेछ। फिरदोस अन्सारीले जुन किसिमको ब्याटिङ गरिरहेका थिए, फिरदोस जब मैदान छाडेर पुनः एकपटक ब्याटिङ गर्नका लागि प्रवेश गरेका थिए, भिन्न इन्टेन्ट लिएर आएका थिए, तर उनले पनि आफ्नो विकेट गुमाउनेछन् यहाँबाट। 42 बलमा 17 रन जोड्दै फिरदोस अन्सारीले पनि विकेट गुमाएका छन्। अब अविनाश र उनको यो स्पेलले धेरै कुराहरू तय गर्नेछ मैले भनिरहेको थिएँ र गाह्रो भइरहेको छ उनलाई। लगातार गुड लेन्थबाट अलिकति एक्स्ट्रा बाउन्स र त्यसलाई पुल गर्ने प्रयासमा कन्फ्युज देखिएका थिए फिरदोस। मैले त त्यहाँ केही कुरा देख्थिनँ कन्फ्युज हुनुपर्ने। सर्ट बल पुल गरेका थिए, कन्ट्रोलमा राख्न सकेनन् र सिधा हातमा प्रहार गरेका थिए। राम्रो क्याच लिए त्यहाँ। स्क्वायर लेगको दिशामा रहेका खेलाडी किशोर महतोले। नयाँ ब्याट्सम्यान मैदान प्रवेश गरेका छन् सोनु मण्डल। 2 ओभर बलिङ गरेका थिए, 32 रन खर्चेर 1 विकेट लिएका थिए आसिफ शेखको सोनु मण्डलले। र जुन कुरा म जोड्न लागिरहेको थिएँ यहाँ अघि पनि, यो विकेट जानुभन्दा अगाडि सोनु मण्डल क्रिजमा आएका छन् र जुन किसिमको ब्याटिङ आज गरेको छ प्रोभिन्स 1 ले धेरै सोच्नुपर्ने विषय बनेको छ प्रोभिन्स 1 का कोच सँगसँगै क्याप्टेनका लागि पनि आउने खेलहरूमा। राम्रो बल, फुट मुभमेन्ट थिएन, बसी बसी खेल्न चाहन्थे, बिट गरेका छन्। र जुन किसिमको रिसोर्सेसहरू रहेको छ, जुन किसिमका खेलाडीहरू रहेका छन्, ती खेलाडीलाई आफ्नो नेचुरल गेम खेल्न दिनुपर्ने हुन्छ यहाँबाट। अगाडिका दिनहरूमा, अगाडिका खेलहरूमा विशेष गरी राजन मगर जसले पछिल्लो सिजन पनि पाएका केही सीमित अपर्च्युनिटीहरूमा केही स्पार्क देखाएका थिए, केही स्कोप देखाएका थिए। यो पटक हावामा छ बल र सिधा हातमा पुनः एकपटक र 3 विकेट लिएका छन् एकै ओभरमा अविनाश बोहराले र मेडन विकेट पनि हुनेछ। यो 3 विकेट सँगसँगै मेडन ओभर। शानदार बलिङ अविनाश बोहराको। आफ्नो व्यक्तिगत खातामा विकेट थपिरहेका छन् र सोनु मण्डल स्कोररलाई दुःख नदिइकन पभिलियन फर्किनेछन्। दुई बलको मात्र सामना गरेका थिए र कुनै पनि रनको खाता नखोली उनी पभिलियन फर्केका छन् र अविनाशको स्पेलले पनि एकदमै खतरनाक देखिएको छ। लगभग आधा टिम नै पभिलियन फर्काइदिएका छन् उनले पनि। स्टम्पको बल रहेको थियो, डिफेन्स गर्न चाहन्थे, कन्ट्रोलमा थिएनन्। याद गर्नुभयो भने अलिकति
सर्ट अफ जम्प लिएका थिए, उनले उफ्रिरहेका थिए। त्यस्तो भयो भने बल तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्न। जब ब्याट्सम्यान आफ्नो फिटमा स्टडी हुँदैनन्, आफ्नो फ्रन्ट फुट र ब्याक फुट जमेको हुँदैन दुवै सर्ट खेल्नका लागि, बेसिकमा गल्ती गर्न पुगे। त्यहाँ टेक्निकमा कमी देखियो ब्याट्सम्यानको र विकेट गुमाउनेछन् उनले। न ब्याट्सम्यान मैदान प्रवेश गरेका छन्। अब यहाँबाट औपचारिकता मात्र बाँकी रहेको छ यस खेलको हेम। जसरी यो खेल अगाडि बढिरहेको छ, दिपेश कडेल ब्याटिङ गर्न आएका छन्। ब्याटिङ गर्न सक्षम खेलाडी हुन् उनी पनि, तर यो स्तर भिन्न रहेको छ, चुनौती भिन्न रहेको छ र अपोनेन्ट एकदमै भिन्न लेभलको। बलिङमा भने आज एकदमै प्रभावित पारेका थिए उनले। अब यहाँ एपिएफले आफ्नो दबदबा देखाइसकेको छ। बसन्त रेग्मी जारी राख्नेछन् आफ्नो बलिङलाई। श्रवण यादव र दिपेश कणेल दुईजना स्ट्राइकमा रहेका छन्। र जुन कुरामा जोड्न लागिरहेको थियौँ, राजन मगरको कुराकानी गऱ्यौँ हामीले। पोजिटिभ देखिएका थिए उनी, जति पनि बल खेले उनले सिङ्गल डबल गर्न खोजिरहेका थिए। अपिल गरिरहेका थिए, तर रमाइलोको रूपमा लिइरहेका छन् आसिफ शेखले पनि त्यसलाई। प्याडमा अड्किएको बल थियो, कलेक्ट गरेर अपिल गरेर। जुन कुरामा जोडिरहेको छु, राजन मगरले जति पनि आज ब्याटिङ गर्ने मौका पाएका थिए, सीमित मौका, आउट हुनु अगाडि पोजिटिभ क्रिकेट खेल्ने प्रयास गरेका थिए, सिङ्गल डबल लिन खोजिरहेका थिए, पाएका अपर्च्युनिटीहरूमा सर्ट खेल्ने प्रयास पनि गरेका थिए। र त्यसरी हेर्ने हो भने पनि जसले ओपनिङ गर्ने क्षमता राख्दछन्, जसले ओपन गरिसकेका छन्, सायद उनलाई ओपनिङ गर्न पठाउने हो भने जुन पावर प्लेको युटिलाइजेसन जुन हुन्छ त्यसलाई केही बेटर तरिकाले गर्न सक्छ यो टिमले। र त्यस्तो भएको खण्डमा सुरुवातमा ओपनिङ गर्न आएका अर्का ब्याट्सम्यानमा पनि त्यति धेरै प्रेसर थपिँदैन। एउटा वे फाइन्ड गर्नुपर्नेछ जहाँबाट रन बन्न सक्छ। पक्कै पनि र धेरै कुराहरूमा रणनीति बदल्नु आवश्यकता रहेको छ। बलिङ होस्, ब्याटिङ होस्, हरेक कुरामा। किनकि बलिङ आज जसरी हेमन्त र दिपेशको जोडीले जुन घातक बलिङ गरेको थियो, र त्यस्तो किसिमको बिचमा अलिकति कप्तानीमा भने केही अलिकति फरक देखेको थियो त्यहाँ। पक्कै पनि बलिङमा सायद त्यति धेरै दोष दिने ठाउँ पनि छैन। जसरी बलिङ गरेका थिए हेमन्त राई, दिपेश कणेल, फिरदोस अन्सारीले आफ्नो दोस्रो ओभरमा जसरी कमब्याक गरे, श्रवण यादवले राम्रो बलिङ गरे। अझ विकेट पाएनन् नयाँ बलका बलर जसले पहिलो ओभर गरेका थिए, जोसक खड्का एउटा एन्डबाट स्टार्ट गरेका थिए नयाँ बलले। उनले विकेट त पाएनन्, तर प्रमिसिङ देखिएका थिए उनी पनि, जसरी बललाई मुभ गराइरहेका थिए बिहान हावामा। र त्यो हेर्ने हो भने पनि बलिङमा त राम्रो अट्याक देखिएको छ, बिचमा पार्ट टाइमरहरूबाट केही गल्ती हुन पुग्यो। र बलिङ रिसोर्सेस युटिलाइजेसन र ब्याटिङमा पनि कुन किसिमको अप्रोच लिएर मैदान उत्रिने हो, कसलाई कुन अवस्थामा ब्याटिङ गर्नका लागि पठाउने हो, त्यसमा पनि ध्यान दिनुपर्नेछ। अवस्था एकदमै सही छ, तर जटिल छ। केवल प्रदेश नम्बर 1 को लागि विकेट चाहिएको छ बस। यस खेललाई जित्नको लागि एपिएफको टिमलाई 3टा विकेटको आवश्यकता रहेको छ। ओभरको समाप्ति भएको छ। 31 ओभरमा 76 रन, 7 विकेटको नोक्सानीमा प्रोभिन्स 1। आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ। उद्यमी बन्ने सपना छ हामीसँग। भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित कृषि विकास ब्याङ्क, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। यस खेलका सर्वाधिक सफल बलर अविनाश बोहराको अन्तिम ओभर। हिजो राजेश पुलामीले 5 विकेट आफ्नो नाम गरेका थिए व्यक्तिगत रूपमा। आज अविनाश बोहरालाई त्यो मौका रहेको छ। 4 विकेट लिइसकेका छन्, 18 रन खर्चिएर 9.1 ओभरमा। आज बाउन्स राम्रो प्राप्त गरिरहेका थिए अविनाश बोहराले गुड लेन्थको एरियाबाट। यो पटक फुल टस रहेको थियो, तर कनेक्सन राम्रो बन्न सकेन। अविनाश बोहराको पनि कुराकानी गर्ने हो भने घरबाट आर्मी बन्नका लागि हिँडेका थिए उनी, पछि गएर अहिले आएर क्रिकेटर बनेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका लागि महत्त्वपूर्ण सदस्य बनिसकेका छन्। आफ्नै कथा रहेको छ। यो पटक केही छोटो बल पुल गर्ने प्रयास र यो 5 विकेटको हल अविनाश बोहराका लागि पहिलो खेलमा नै आफ्नो। र प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको दोस्रो दिन, प्रतियोगिताको दोस्रो खेलमा दोस्रो बलर 5 विकेट लिने। हिजो राजेश पुलामीले 5 विकेट लिएका थिए। आज श्रवण यादवलाई किशोर महतोको हातबाट क्याच आउट गराउँदै अविनाश बोहराले पनि आफ्नो 5 विकेट हल पुरा गरेका छन्। राम्रो बलिङ गरेका छन् आज अविनाशले। सटिक लाइन एन्ड लेन्थ गरेका थिए। यो पटक देख्न सक्छौँ केही सर्ट बल रहेको थियो, जिउलाई टार्गेट गरिएको, टाइमिङ बन्न सकेन ब्याट्सम्यानको। फेरि पनि
पुल शट खेल्ने प्रयास त गरेका थिए तर 30 यार्ड सर्कल नै कट्न सकेन र किशोरले पुनः एकपटक त्यही एरियामा अर्को क्याच लिएका छन्। यसभन्दा अगाडि फिर्दोसलाई पनि त्यही एरियामा आउट गराएका थिए। विकेट गुमाएर गएका छन् यहाँबाट श्रवण यादवले र जोसक खड्का मैदान प्रवेश गर्दैछन्। औपचारिकता मात्र बाँकी रहेको छ अब त हेम। औपचारिकतामा मात्र सीमित छ अब यो खेल। विकेट चाहिएको छ बस जितको लागि। यदि तपाईँले जितको लागि यति रन उति रन यदि रिक्वायर्ड रन रेट हेर्नुहुनेछ भने एकदमै माथि छ र त्यसको कुनै पनि सम्भावना देखिँदैन अब यहाँबाट। बस एपिएफले अब यो खेललाई औपचारिकतामा सीमित गरिदिएको छ। चढ्नुपर्ने सगरमाथा छ। प्रदेश 1 को टोली मोरङतिरै अल्झिरहेको छ। निकै ठुलो लक्ष्य छ अझै पनि अगाडि बढ्नका लागि हेम। मोरङतिरको त्यो बाटो पनि एकदमै सिधा त थियो तर जब जब हिमालमाथि पुग्दै जानेछ त्यहाँ झन् अप्ठ्यारो आउनेछ अझ अरू। र युवा टोली रहेको थियो र स्कोरको ट्रेन्ड पनि हामी देख्न सक्छौँ कसरी अगाडि बढेको थियो भनेर। निलो रेखाले देखाउँछ एपिएफको इनिङ कसरी अगाडि बढेको थियो भन्ने। पर्पल कलरको रेखा जुन अगाडि बढेको छ अगाडि नै बढ्न सकेको छैन त्यो रेखा धेरै हदसम्म भन्ने हो भने, किनकि लगातार अन्तरालमा विकेट खसेका छन्। दबावमा आएको छ यो टोली किनकि युवा खेलाडीहरू रहेको टोली रहेको छ। पछिल्लो सिजनको प्रधानमन्त्री कपमा जो खेलाडीहरू खेलेका थिए उनीहरू यसपालि त्यति धेरै सङ्ख्यामा रहेका छैनन्। विशेष गरी जुन नामहरू अगाडि आयुषले पनि कमेन्ट्रीमा उठाउँदै हुनुहुन्थ्यो, अनुभवी खेलाडीहरूको कमी रहेको छ। युवा खेलाडीले भरिएको टोली रहेको छ प्रदेश 1 भनेर र दबावमा आएका छन् आज युवा खेलाडीहरू। विशेष गरी युवा खेलाडीहरूमा त्यो प्रब्लम देखिने गरिन्छ कि दबावको अवस्थामा अलिकति गाह्रो पर्छ युवा खेलाडीलाई कोप अप गर्नका लागि। स्कोर ट्रेन्ड देख्न सक्छौँ दुवै टोलीको। जुन अग्ला उचाइहरू बनेका थिए एपिएफको इनिङमा ती अग्ला उचाइको तुलनामा त्यति अग्ला उचाइ बन्न सकेनन् प्रदेश 1 को टोलीका लागि र आशा छ आउने खेलहरूमा राम्रो प्रदर्शन रहनेछ प्रदेश 1 बाट पनि। आज पहिलो खेल पनि रहेको थियो। सायद युज टु हुनका लागि पनि टुर्नामेन्टमा गेट अन हुनका लागि पनि केही समय लाग्नेछ। यो बलिङ चार्ट हेर्न सक्छौँ एपिएफको। कमल सिंह ऐरीले बलिङ गरेका छन्। किशोर महतोले पनि सुरुवात गरेका थिए अर्को एन्डबाट। सुरुवातमा केही अतिरिक्त रनहरू खर्चिन पुगे दुवै बलरहरूले। भुवन कार्की चेन्ज बलरका रूपमा एकपटक आएका थिए तर एन्ड चेन्ज मात्र गराइयो उनलाई पनि। र म्याच सम्मरी अहिलेको देख्न सक्छौँ हामी। 243 रन बनाएको थियो 48.4 ओभरमा अल आउट हुन अघि। एपिएफको टोलीले आसिफ शेखले 59 रन, बसन्त रेग्मीले 40 रन, सन्दीप जोराले 30 रन र शरद भेसावकरले 20 रनको योगदान गरेका थिए। फिर्दोस अन्सारी, दिपेश कणेल, श्रवण यादव र हेमन्त राईले 2-2 विकेट लिए प्रदेश 1 का लागि। जवाफमा 244 रनको विजय लक्ष्य पछ्याउने क्रममा 31.3 ओभरमा 8 विकेट गुमाउँदा सम्मको अवस्थामा प्रदेश 1 ले 76 रन मात्र जोड्न सफल भएको छ। मिनस थापाले स्ट्रगलिङ 18 रन बनाएका थिए ओपनिङ गर्न आएर। फिर्दोस अन्सारी 17 रन बनाएर पभिलियन फर्किए। दीपक पासवानले 13 रन त बनाएका थिए तर उनको पनि अवस्था उही नै रहेको थियो, कहानी उही नै रहेको थियो। र स्कोर कार्ड देख्न सक्छौँ राजन मगर 3 रन बनाएका थिए, 16 बल खेले, प्रयास गर्न खोजिरहेका थिए तर सक्षम रहेनन्। बसन्त रेग्मीको एउटा शानदार लेफ्ट आर्म स्पिनको चक्रव्यूहमा पर्न पुगे उनी पनि। सिद्धान्त लोनी 31 बल खेलेर 9 रन बनाए आज। त्यसमा पनि 2वटा चौका सामेल थियो यदि म गलत छैन भने। स्ट्राइक रोटेसन कमी देखियो कप्तानबाट। शुभाङ्कर उरावको पनि कहानी उही छ, 30 बलमा 4 रन। श्रवण यादव 6 बलमा 1 रन। र सिंह प्रदेश 1 ले पनि आज खास केही गर्न सकेको छैन दोस्रो इनिङमा। हिजोको खेलमा पनि हामीले देखेका थियौँ त्रिभुवन आर्मी क्लबको विरुद्धमा गण्डकी प्रदेशको टोलीको प्रदर्शनलाई पनि हेरेका थियौँ तर त्यहाँ केही सकारात्मक पाटोहरू पनि अवश्य थिए। पक्कै पनि अर्जुन कुमारले जसरी ब्याटिङ गरेका थिए, समीर कणेलले जसरी ब्याटिङ गरेका थिए, युवा खेलाडीहरूले केही एप्लिकेसन देखाएका थिए। आज त्यो एप्लिकेसनको कमी देखिएको छ ब्याट्सम्यानहरूबाट। आफैमाथि प्रेसर बनाएका छन् ब्याट्सम्यानले लगातारको डट बलबाट। र जब प्रेसर बन्छ त्यो रिलिज गर्नका लागि ठुलो शट खेल्ने क्रममा विकेट गुमाएका छन्। सुरुवातमा जब इनिङ सुरु भएको थियो हेम, आयुष र म कमेन्ट्रीमा रहेका थियौँ, त्यो बेला पनि हामी यही कुरा जोडिरहेका थियौँ कि प्रब्लम तबसम्म हुँदैन जबसम्म तपाईँले समय लिइराख्नु भएको छ र तपाईँले लिएको समयलाई युटिलाइज पनि गर्नुहुन्छ। त्यो समयसम्म कुनै पनि समस्या आउँदैन। तर जब तपाईँ समय लिनुहुन्छ अनि ठुलो शट खेल्ने क्रममा आफैमाथि प्रेसर बनाएर एउटा रिलिज शट खेल्ने क्रममा विकेट गुमाउनुहुन्छ भने तपाईँले एउटा अपर्च्युनिटी खेर फाल्नु भएको छ। यो खेलमा सेलेक्टरको आँखा बसेको हुनेछ, यो खेलमा कोचेसको आँखा बसेको हुनेछ। तपाईँले कोचको आँखाबाट एउटा आफ्नो मौका हटाएर लिएर जानुभएको छ। त्यो समस्या रहेको छ खेलाडीहरूमाथि र काम गर्नुपर्ने छ यसमा प्रोभिन्सका ब्याट्सम्यानहरूले अझ धेरै। अन्तिम बल बाँकी रहेको छ यस खेलका सर्वाधिक सफल बलर अविनाश बोहराको खातामा। स्टेप आउट गर्ने प्रयास पिट भयो, त्यहाँ कनेक्सन भने हुन सकेन र हिट पनि गरेका थिए।
प्रयास गरेका थिए आसिफ शेखले, गेम सेन्सको प्रेजेन्स देखाए त्यहाँ, तर सफल बन्न सकेनन्। 76 रन 8 विकेटको नोक्सानीमा 32 ओभर पश्चात र अविनाश बोहराको पनि बलिङ स्पेल सकिएको छ। शानदार बलिङ गरेका छन् अविनाश बोहराले पनि आज आफ्नो 10 ओभरको स्पेल सकाएका छन्। किफायती बलिङ गरेर 5 विकेट दिन सफल भएका छन्। प्रोभिन्स वान 76 रन